शीर्षकहरूमाथिको छलफलमा भाग लिनुहुने मान्ने सदस्यको नाम दलीय आधारमा प्राप्त हुन आएको छ निर्धारित समयभित्र मान्ने सदस्यहरूले आफ्नो भनाइ राखिसक्नु हुन विशेष अनुरोध गर्दछु सर्वप्रथम मान्ने श्री भीमबहादुर रावल समय सात मिनेट सामान्य सहमुख महोदय कामहरू सेतो सफा कागजमा कतै कालो दाग देखियो भने त्यो सानै भए पनि टाढैबाट देखिन्छ र त्यसले कहिलेकाहीँ कागजको उपयोगितालाई पनि समाप्त गरिदिन्छ आर्थिक वर्ष दुई हजार सतहत्तर अठत्तरको बजेट वक्तव्य तथा मन्त्रालय कार्य मन्त्रालय अन्तर्गतका कार्यक्रमको अध्ययन गर्दा नेपाल सरकारको तर्फबाट कतिपय राम्रा कार्यक्रमहरू ल्याइएका छन् ती कार्यक्रमहरूको प्रभावकारी कार्यान्वयन हुनुपर्छ कार्यान्वयनका अगाडि निश्चय पनि चुनौतीहरू छन् उपलब्ध अहिले मलाई उपलब्ध अत्यन्त कम समयमा ती सबै कुराको चर्चा गर्नु सम्भव छैन देश र जनताको हितमा ध्यान दिनैपर्ने केही महत्त्वपूर्ण कुराहरूतर्फ सभामुख महोदय मार्फत नेपाल सरकारको ध्यान आकर्षित गराउन चाहन्छु कोरोना महामारी नियन्त्रणका सन्दर्भमा अगाडि सारिएका कार्यक्रमहरू स्वागतयोग्य भए पनि परीक्षण र स्वास्थ्य उपकरणका लागि जनशक्ति साधन र स्रोत धेरै जिल्लाहरूमा अत्यन्त कम छ अहिले नै कतिपय जिल्लाहरूमा सङ्क्रमणको परीक्षण बन्द भएको छ भने कतिपय स्थानमा परीक्षण अत्यन्त सुस्त गतिमा छ यसतर्फ विशेष ध्यान दिनुपर्छ यस प्रसङ्गमा सेनालाई परिचालन गर्दा व्यवस्थापक विपद व्यवस्थापन एन अन्तर्गत परिचालन गरिएको हो कि होइन भन्ने कुरा स्पष्ट हुनु आवश्यक छ राज्यको लोक कल्याणकारी भूमिका बढाउने र समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्दै जाने बजेटमा उल्लेखित जुन उद्देश्य छ त्यो एकदमै उचित हो तर यस उद्देश्यमा मेल नखाने विषयहरू बजेटमा कसरी देखा परे यो चाहिँ घोत्लिनुपर्ने विषय बनेको छ नेपालको संविधानमा राज्यका नीतिहरू उल्लेखित राष्ट्रिय सुरक्षा प्रणालीको विकास तथा राष्ट्रिय सुरक्षा नीतिका आधारमा सुरक्षा विषयलाई सबल तुल्याउने कुनै कार्यक्रम मैले देखिनँ सीमा प्रशासन कार्यालय अन्तर्गत नागरिकता र राहदानी वितरण कार्यक्रमका लागि भनेर जम्मा दुई करोड बयासठी लाख मात्र छुट्याइएको छ नेपालको लिम्पियाधुरा लिपुले कालापानी सुस्ता लगायतका भारतबाट अतिक्र अतिक्रमित भूभागमा सडक लगायतका पूर्वाधार निर्माण र स्थानीय जनताका लागि सुविधाको कार्यक्रम बजेटमा नआउनु यसलाई विडम्बना नै मान्नुपर्छ देशको चिरकालीन अस्तित्वसँग गाँसिएको र संविधान बमोजिम तुरन्त गर्नुपर्ने नागरिकता सम्बन्धी ऐनको सम्बन्धमा यसमा बजेटमा कुनै पनि चर्चा नगरिनु यो पनि विस्मयकारी छ सरकारको नेतृत्व गरिरहेको नेपाल कम्युनिस्ट पार्टी नेकपाको सामाजिक आर्थिक रूपान्तरणको आत्मनिर्भर अर्थतन्त्रको विकास र समग्रमा समाजवाद उन्मुख राष्ट्रिय औद्योगिक क्रान्तिको नीति अवलम्बन गरिएको पाइएन बरु विकासका दृष्टिले पछि परेका क्षेत्रलाई अगाडि बढाउँदै सन्तुलित विकास गर्ने गरी बजेट आउनुपर्नेतर्फ त्यति ध्यान नगयो कि जस्तो आभास हुन्छ नेपालको कुनै कानुन र सम्झौताबाट निर्धारण नभएको उत्तरी सीमा र दक्षिणी सीमामा अन्तर्देशीय अन्तर्देशीय भनेको दुई देशको बिचको सहभागितामा आर्थिक क्षेत्रको कुरा गरिएको छ पेट्रोल अन्वेषण जसको लागि हामीले आत्मनिर्भरताको कुरा गर्छौँ जम्मा पन्ध्र लाख बजेट छुट्याइएको छ कोरोना महामारीका कारण देशभित्र बाहिर बेरोजगार बन्न बाध्य जनशक्तिलाई रोजगारी प्रदान गर्ने तथा जनताको भ्रष्ट भोरान पोषणका लागि आवश्यक कृषि क्षेत्रलाई प्राथमिकताका प्राथमिकतामा राख्दै सोहीअनुसार बजेट विनियोजन गरिनुपर्छ भन्ने सुझाव सर्वत्र सुनिएको तर बजेटमा त्यसो नभएको भन्दै स्वयं कृषि मन्त्रालयले गुनासो गरेको हामीले सुन्नुपर्ने यो पनि विडम्बना नै मान्नुपर्छ यसो गराउनु उचित भएन अर्कोतर्फ मैले यसो हेर्दा चक्लेटको भन्सार घटाउने मलको भन्सार बढाउने यो पनि समाजवाद उन्मुख नीतिको विरुद्धमा छ शिक्षा क्षेत्रमा राज्यको लगानी वृद्धि गरी निजी क्षेत्रको लगानीका नियमन र व्यवस्थाप नि, निजी क्षेत्रको लगानीलाई नियमन र व्यवस्थापन गरी सेवामूलक बनाउने राज्यको नीति विपरीत निजी विद्यालयको विद्यालयले सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर सुधारको जिम्मेवारी लिनुपर्ने कुरा यो बजेटमा कसरी पर्यो र स्वयं शिक्षा मन्त्रालयले यसप्रति आपत्ति जनाउनु पर्ने विडम्बनापूर्ण स्थिति कसरी उत्पन्न भयो यसलाई स्पष्ट पार्नु आवश्यक छ संविधानको भावना तथा सरकारको नेतृत्व गरिरहेको दल नेपाल कम्युनिस्ट पार्टीको नीतिसँग पनि यो कुरा मेल खाँदैन आगामी तिन वर्षमा काठमाडौँ उपत्य उपत्यकाभित्र विद्युतीय सवारी साधन मात्र उपयोग गर्ने कार्ययोजना बनाई लागू गरिनेछ भन्ने सत्ताधारी दल नेपाल कम्युनिस्ट पार्टीको निर्वाचनको घोषणापत्रमा स्पष्ट रूपमा उल्लेख छ तर त्यसको विरुद्ध विद्युतीय बि, गाडी आयात गर्ने कुरालाई निरुत्साहित किन गरियो यो यसलाई पनि नेपाली जनताले बुझ्न चाहेका छन् विदेशी सहायतामाथिको निर्भरता क्रमशः हटाउँदै लगिने र विदेशी सहायता नचाहिने गरी अर्थतन्त्रको विकास गरिने घोषणापत्रको नीति अवलम्बन गरेको मैले चाहिँ राम्ररी हेर्दा त्यति भेटिनँ उल्टै नेपालको राष्ट्रिय हित स्वाधीनता र अस्मितामा आँच पुर्याउन सक्ने भने व्यापक रूपमा जनताबाट राजनीतिक दलका विभिन्न मानिसहरूबाट र बुद्धिजीवीबाट आलोचित मिलेनियम च्यालेन्ज कर्पोरेसनसँगको सम्झौता यस गरिमामय संसदबाट अनुमोदन नहुँदै त्यस अन्तर्गतका आयोजनालाई बजेटमा समावेश गर्ने जस्तो गैर कार्य गरिएको छ यो अत्यन्त अनुचित छ समाजवादप्रति प्रतिबद्ध प्रति प्रत रहने नेपालको संविधानको मार्ग निर्देशन अनुरूप हुनुपर्नेमा नव उदारवादी बाटो समात्न खोजेको हो कि भन्ने यसबाट आभास हुन्छ नेपालको संविधानको धारा दुई अनुसार सुरक्षा एवं सामरिक सम्बन्ध नेपाल राज्यको सिमाना र रा प्राकृतिक स्रोत तथा त्यसको उपयोगको बाँडफाँड सम्बन्धी सन्धि सम्झौताको अनुमोदन सम्मेलन स्वीकृति वा समर्थन सङ्घीय संसदका दुवै सदनको दुई तिहाई बहुमतले हुनुपर्ने व्यवस्था छ यो व्यवस्थालाई अहिले जति पनि यो सायद लगानी बोर्ड होस् जो प्रधानमन्त्री कार्यालयसँग सम्बन्धित छ चाहे अरू नेपाल सरकारका निकायहरू हुन् ती निकायहरूले गम्भीर रूपमा त्यसलाई ध्यान दिएर तदनुकूल जानुपर्नेमा मलाई आजकल के लाग्छ भने नेपालको संविधानको यो धारा एकदम ओझेलमा परेको छ र यसप्रति कुनै ध्यान नदिएको जस्तो लाग्छ मा अब यसै प्रसङ्गमा मैले यो लगानी बोर्डकै प्रसङ्गमा एउटा कुरा राख्न चाहन्छु सभामुख महोदय माथिल्लो प्रणाली आयोजना सम्बन्धी सम्झौता अनुरूप जिएमआर कम्पनीले दुई पटक म्याद थपि थप्दा पनि वित्तीय व्यवस्थापन गर्न सकेको छैन एकपटक त त्यो जुन सम्झौता हो त्यो सम्झौताको धारा विपरीत अब म कुन व्यक्तिको नेतृत्वमा सरकार थियो म त्यतातिर जान चाहन्न त्यसको म्याद बढाइसकेको छ तैपनि त्यो वित्तीय व्यवस्थापन गर्न सकेको छैन यसबाट स्वतः त्यो सम्झौता रद्द हुनु पर्थ्यो तर त्यो के त्यो नगर्दाखेरि मलाई अहिले चिन्ता के लागेको छ भने म सहमुख उदय मार्फत नेपाल सरकारका सम्बन्धित र स्वयं सम्मान्य प्रधानमन्त्रीको ध्यान आकर्षित गर्न चाहन्छु दोस्रो पटक म्याद थप्नु त सम्झौता विपरीत हुँदै हो त्यो सम्झौता पहिले नै खारेज भएको छैन लगानी बोर्ड सम्बन्धी कार्यमा पनि कतै उल्लेख छैन अब कतै यो कोरोनाको जुन बन्देजको अवस्था छ यो बन्देजको अवस्थामा कतै फेरि त्यो जिएमआर कम्प्लिट उल्टै नेपाल सरकारसँग क्षतिपूर्ति माग्ने अवस्था त सिर्जना हुने होइन फेरि यो गरिमामय संसदमा नेपाली जनताका सामु हामीले हाम्रो राष्ट्रिय हितको सुरक्षाको लागि बोल्नुपर्ने अवस्था त आउँदैन भन्ने चिन्ता उत्पन्न भएको छ समग्रतामा भन्ने हो भने हाम्रो जुन यो बजेट हो जुन नीति कार्यक्रमबाट निर्देशित छ यसको उद्देश्यको बारेमा मैले अघि नै भने यो सबै हाम्रो नेपालको संविधानको समाजवाद उन्मुख हाम्रो नीति र त्यसमा त्यसमा लोक कल्याणकारी राज्यका सिद्धान्तहरू स्वयं यो सरकार सञ्चालन गर्ने नेतृत्व गरिरहेको नेपाल कम्युनिस्ट पार्टी नेकपाका चुनावी घोषणापत्रमा आधारित भएर अगाडि बढ्नेछ भन्ने कुरा मैले कता पढेको थिएँ तर मैले केही उदाहरणहरू त्यो नीतिको विपरीत मैले पाएँ त्यसकारण अब बजेटको कार्यान्वयन गर्दाखेरि हाम्रो त्यो घोषित नीतिसँग मेल नखाने हाम्रो राष्ट्रियता स्वाधीनता सत्ता अखण्डता स्वाभिमान देशको समृद्धि आत्मनिर्भर अर्थतन्त्रसँग मेल नखाने कुराहरूलाई कार्यान्वयन गर्दाखेरि निसन्देह नै सरकारले ध्यान दिनेछ भन्ने मैले अपेक्षा गरेको छु धन्यवाद